मानिसलाई शान्ति, आनन्द, शीतलता प्राप्त गर्नुपर्छ। र शीतल केले दिन्छ भन्दा हावाले, जहाँ हावा चल्छ त्यहाँ शीतल भनिन्छ हैन। अनि शीतलता अर्को केले दिन्छ आनन्द? हिउँले, चिसोले। त अर्को शीतलता केले दिन्छ? चन्द्रमाले भन्छ। तर जुन चन्द्रमाले दिने शीतलता, जुन हिउँबाट पाउने शीतलता, जुन हावाबाट पाउने शीतलताले शरीरको शीतलता दिन्छ। तर आत्मामा जलिरहेको शीतलता कसले दिन्छ अरे भन्दा सन्तहरूको सानिध्य जानले शीतलता प्राप्त हुन्छ भनेर भने। यसकारण यो शीतलता हजुरले प्राप्त गरिरहनु भएको छ। हेर्नुहोस्, तपाईँ हामीलाई यसरी हर विषयहरूबाट हामीलाई शान्ति चाहिएको छ, शीतल आनन्द चाहिएको छ। त्यसले गर्दा धन दौलत सबभन्दा प्रथम प्राथमिकता हो। के हो? रुपियाँ पैसा, धन दौलत। भगवान भन्दा पनि प्राथमिकता चाहिँ के हो? धर्म भन्दा पनि प्राथमिकता के हो? सबभन्दा पहिला रुपियाँ पैसा, सम्पत्ति। त्यसको बादमा मात्रै धर्मको चर्चा हुन्छ हैन। रुपियाँ पैसा पायो, त्यहाँबाट घाँस बाँसको जोगडा गर्नुपर्छ। बाँस पनि चाहियो र घाँस पनि चाहियो, अनि कपास पनि चाहियो, लुगा पनि चाहियो हैन। आफूले मात्रै गरेर भएन, परिवारलाई पनि पूर्ण बनाउनु पर्यो। परिवारलाई मात्रै भएर पनि भएन, छरछिमेकी, इष्टमित्र, नातागोता सबैको लागि सोच्नु पर्यो। त्यति सोच्दा र त्यति पूर्ति गर्दै आयु समाप्त हुन्छ। धर्म कहिले गर्ने? ईश्वर प्राप्त कहिले गर्ने? अन्त समाजले के सोचेको छ? यही नै हो मेरो धर्म। मैले परिवारलाई सुखले पालन पोषण गर्नु, इष्टमित्रलाई मान सम्मान, जो मैले मान्नुपर्ने आफ्नो इष्टमित्र नातागोतालाई जसलाई मैले मान सम्मान गर्नुपर्ने, त्यो नै मेरो धर्म हो भनेर। अनि अर्को के हो? बिहान बेलुका भगवान मन्दिर प्रतिमाको अगाडि प्रणाम गर्ने, अनि कहिले कहिले दान गर्नु मन लाग्यो भने दान पनि गर्ने। त यही हो धर्म भनेर यति सोचेको छ। त त्यसले परम आनन्द त मिलेन। त्यो त गृहस्थीले गर्नुपर्ने एउटा आचरण हो, नियम हो। गृहस्थीहरूले के गर्नुपर्छ त हैन? अब गृहस्थी भए त पति पत्नी, छोरा नाति, सासू ससुरा हैन, सालो साली, भाना भान्जी, दिदी भेना, अब यति धेरै नातागोता हुन्छ हैन। सम्धी सम्धिनी, भाइ भतिजा, अब यति धेरै हुन्छ गृहस्थी भएपछि। अब भान्जी आइएको छ भने, भान्जीको बिहा छ भने, नातिनीको बिहा छ भने, भतिजिनी आइएको छ भने हैन, मामा छ भने, माइजू छ भने, भतिजा छ भने, अब त्यो सबैलाई समेटेर मिलाएर गृहस्थीले राख्नुपर्छ। त्यति गर्दै आयु त समाप्त भयो। भगवानलाई रिझाउनु चाहिँ कसरी? भान्जा भान्जीलाई पनि रिझायो, इष्टमित्रलाई पनि रिझाउनु भयो, देवी देवता कुल देवतालाई पनि रिझाउनु भयो, सबलाई सम्झिनु भयो। तर ईश्वर रिझाउने कुरा चाहिँ सम्झिनु भएन होला। अन्त सबलाई रिझाउनु भयो, ईश्वर रिझाउनु भएन भने त त्यो त सबै विफल हुन्छ। त्यसले गर्दा सन्तहरू के भन्नुहुन्छ? जाके राखे साइया, मार सके न कोई, बाल बाका कर सके न जो जग बैरी हुई। यो दुआ बुझ्नु भयो होला हैन? जाके राखे साइया, जहाँ साई भनेको भगवान, जसलाई भगवानलाई हामीले रिझाएको छौँ भने
सर्वप्रथम हामीले भगवानलाई रिझायौँ, भगवानलाई प्रसन्न बनायौँ, भगवानलाई आफ्नो बनायौँ भने मार सकेन कोही अरे बाल जो जग बैरी बाल बाका कर सकेन। बाल भनेको कपाल, बाका भनेको संसारै दुश्मन भएर आओस् अरे। तर एउटा शरीरको बाल पनि एउटा कपाल पनि बाका भनेको बाङ्गो बनाउन सक्दैन अरे। अरू कुरा त परै जाओस्, संसारै नै शत्रु बनोस् अरे। किन भन्दा भगवान चाहिँ रिझाएको छ भने। तर हामीले सबलाई खुसी बनायौँ, सबलाई प्रसन्न बनायौँ, तर भगवानलाई प्रसन्न बनायौँ भने बनाएनौँ भने ती संसारै मित्रु भए पनि मद्दत गर्नु सक्दैन भगवान रिसाएपछि, भगवान दुःखी छ भने। तर भगवान एक्लै भगवान मात्रै खुसी छ भने सबै मिल्छ। त्यसलाई खुसी बनाउने, भगवानलाई प्रसन्न बनाउने उपाय चाहिँ के हो त भन्दाखेरि उसैलाई याद गर्नु, उसैलाई चिन्नु। अन्त ऊ कहाँ छ भन्दाखेरि चाहिँ घटघटवासी, सबको घटघटमा हुनुहुन्छ, बाहिर पनि सर्वव्यापक। एकम नित्यम विमलम अचलम सर्वधी साक्षी भूतम। सर्वधी सब ब्रह्माण्डमा चराचर जगतमा हाम्रो हर कर्मको साक्षी, सर्वधी साक्षी भूतम। भावातीतम, हाम्रो भावना हाम्रो कल्पनादेखि पर। कस्तो सद्गुरु तङ नमामि, त्यस्तो गुरुलाई चाहिँ मैले के गरेँ, प्रणाम गरेँ। गुरु चाहिँ सर्वव्यापक हुनुहुन्छ अरे, सारा जगतमा सबको कर्मको साक्षी, भावनादेखि पर। प्रकाश, गुरु माने प्रकाश, प्रकाश रूपमा हुनुहुन्छ। हजुरलाई मैले चिनेर जानेर के गरेँ, प्रणाम गरेँ, दण्डवत। तब कर्म सफल भयो हैन। र त्यसकै लागि सत्संग श्रवण गर्नुपर्छ। सत्संगले चाहिँ त्यसको बाटो खोल्दै लान्छ, शङ्का समाधान हुँदै जान्छ, बाटो खुल्दै जान्छ। सत्संगले चाहिँ बिस्तारी बिस्तारी 1 हप्ता सुन्यो, 2 हप्ता सुन्यो, 3 हप्ता, 4 हप्ता, 5 हप्ता, जो यस तत्त्वलाई जान्ने, यो संस्थाको गतिविधि बुझ्नु, यो गतिको एउटा, यो संस्थाको एउटा फाउन्डेसन बुझ्नु, यसको गतिविधि बुझ्नु। हजुरहरू आउनु भएर बुझौँ न त के रहेछ भनेर बुझ्नु आउनु भएको छ कतिजना हैन। राम्रो लाग्यो भने हामी पनि प्रवेश गरौँला, सही भन्यो भने, चित्त बुझ्यो भने भनेर पनि आउनु भएको छ। त्यसले हजुर बुझ्न आउनु भएको छ। त्यसले गर्दा जति तपाईँले बुझ्नुहुन्छ ध्यान दिएर, यसले बाटो खुल्दै जान्छ, बाटो फराकिलो हुँदै जान्छ। जसले बाटो फराकिलो भयो उसैले त्यो बाटोमा हिँड्नु सक्छ। त जसको बाटो जति सुने पनि उसको बाटो त साँगुरोको साँगुरै छ, शङ्का समाधान भएन, प्रश्न बाई प्रश्न उड्दै गयो हैन। त्यसले गर्दा जति बेला महाभारतको एउटा सानो दृष्टान्त, यक्षले जति बेला 5 पाण्डवहरू वनवास गर्दै जानुभएको थियो हैन, सबैलाई थाहा छ यो दृष्टान्त। बहुत वनमा तिर्खा लाग्यो, बहुत साह्रो तिर्खा लाग्यो, कहीँ पानी छैन। अनि भीम गए, म पानी खोज्नु जान्छु है भनेर पानी खोज्नु गए भीम, र पानीको तलाउ भेट्यो। त्यहाँ पुगेर पानी खानुभन्दा आकाशवाणी हुन्छ, कोही देखिँदैन, ए भीम मेरो प्रश्नको उत्तर देऊ अनि मात्रै तिमीले पानी पिउनु पाउँछौ, नत्र तिमीले पानी पिउने अधिकार छैन भने। यसो यताउति हेर्छ, कोही छैन। अब कस्तो प्यास लागेको छ उसलाई, पहिला म पानी पिइहाल्छु भनेर उसले पानी पिउनु बित्तिकै ऊ बेहोस भयो, मूर्छित त्यही पोखरीको डिलमा लड्यो। भीम पानी खोज्नु गएको, भीम आउँदै आएन। अनि अर्जुन गयो, म भाइलाई पनि खोजेर आउँछु, किन कहाँ कसै दुश्मनहरूले मारे कि भनेर जाँदा भीम लडिरहेको छ।
फेरि उसले पहिला पानी पिउँछु, मेरो भीमलाई चाहिँ कसले मार्यो, कुन शत्रुले मार्यो, तर पहिला तिर्खा लागेको छ, पहिला पानी नै पिउँछु अनि म भीमको परीक्षण गर्छु। पानी, हे अर्जुन, मैले तिम्रो दाजु भीमलाई जुन प्रश्न गरेँ त्यही प्रश्न तिमीले म गर्छु, जब प्रश्नको उत्तर दिन्छौ अनि मात्रै पानी पिउन पाउँछौ, नत्र भने तिम्रो पनि हालत यही हुन्छ। फेरि पनि पहिला पानी पिइहालौँ। प्यास भनेको कस्तो चिज हो होइन। पानी पियो, फेरि पनि भीम पनि ती मूर्छित भयो, ती मर्यो। त्यहाँबाट नकुल गयो, सहदेव गयो, सबै ती नै उत्तर दिनु सकेन, ती सबै मूर्छित भयो। अब युधिष्ठिर महाराज चारैटा भाइ पानीको पत्ता लगाउन गएको, पानी पिएर आउँछौँ, पानी लिएर आउँछु भने चारैजना भाइ त हरायो। अब कहीँ मर्यो, कसले मार्यो, शत्रु कहाँ लुकिरहेको छ। त युधिष्ठिर महाराज जानुभयो, जाँदाखेरि त पोखरीको उसमा चारैजना भाइ मरिरहेको छ। अनि अब म पनि पानी पिउँछु र कुन शत्रुले मेरो चारजना भाइहरू मार्यो, अब त्यसलाई म निरीक्षण गर्छु। अन्त उसले पनि पानी पिउन आँट्यो। त्यति फेरि त्यही प्रश्न आयो, धर्मराज युधिष्ठिर, तिम्रो चारजना भाइहरूलाई मैले जुन प्रश्न गरेको थिएँ, मेरो प्रश्नको उत्तर नदिई पानी पियो, त्यो हालत भयो। तिमीलाई पनि त्यही प्रश्न गर्छु, त मेरो प्रश्नको उत्तर दियो भने मात्रै पानी पिउने अधिकार छ। तब यक्ष महाराज, भन्नुहोस् तपाईँको प्रश्न के छ भन्दाखेरि, हे युधिष्ठिर महाराज, सबभन्दा तेज गतिमा दौडिने के चिज हो? सबभन्दा तेज गतिमा दौडिने मन हो। प्रकाश भन्दा पनि, वायु भन्दा पनि, शब्द भन्दा पनि छिटो दौडिने चिज मन। आश्चर्यको चिज के हो? यो संसारमा अचम्मको चिज, अति नै अचम्म र आश्चर्यको चिज के हो भन्दा शमशान घाटको वैराग्य। त शमशान घाटको वैराग्य चाहिँ कस्तो भन्दा, जब साथीभाइ आफ्नै घरको परिवारको मृत्यु हुन्छ, साथीभाइको मृत्यु हुन्छ, इष्टमित्रको, अब सबैजना त्यो दिन विरक्त भयो, सबै सबलाई लगेर रुँदै कराउँदै सबै चिच्याउँछ, सबै शोकाकुल भएको हुन्छ, शमशान घाटमा लान्छ। त्यति बेला त्यो मलामी आफन्त सबलाई वैराग्य हुन्छ अरे, आहो मेरो पनि हालत एक दिन यही हो, उसले के लगेर गएर, खोइ त हिजोसम्म बोलिरहेको थियो, यत्रो धन सम्पत्ति मान सम्मान थियो, कोही के लगेर गयो, अब उसलाई आज हामी चितामा राखेर जलाउँदैछौँ। मेरो पनि त त्यही दिन, भोलि मलाई पनि त यिनीहरूले यसरी जलाउँछ, के रहेछ र संसारमा? योभन्दा उत्तम त ईश्वरको भजन गर्नुपर्छ, भक्ति गर्नुपर्छ, मायामा आसक्त बन्नु हुँदैन, अब यसरी उयो गर्नु हुँदैन भन्ने वैराग्य आउँछ अरे। तर लास जलाएर घर फर्किनु वैराग्य त्यहीँ छोडिराख्छ अरे। शमशान घाटमै वैराग्य छोड्यो, मर्ने त मरिगयो, कमाउनुपर्छ, खानुपर्छ, छोड्दै भाइ, वैराग्य ती नै छोड्यो। यो सबभन्दा त्यो वैराग्य सधैँ बसिरहे त भक्ति गर्थे, सबैले ईश्वर खोज्थे, त वैराग्य त्यही शमशान घाटमा आयो, ती छोड्यो। आसमान भन्दा उच्चाइ के चिज हो? जन्म दिने आमा र बुवा। र यसरी प्रश्न गर्दै गयो, उत्तर दिँदै गयो। सबभन्दा धेरै धन राख्ने पात्र कहाँ हो युधिष्ठिर महाराज? सबभन्दा धेरै धन राख्ने पात्र भन त स्विजरल्यान्डको बेन होइन, होइन कतिवटा बेङ छ होइन, शाकाहारीमा राख्ने कि होइन, सानीमा बेङमा राख्ने कि, नबिल बेङमा राख्ने कि, प्रभु बेङमा राख्ने कि होइन, नेपाल बेङमा राख्ने कि, राष्ट्रिय बेङमा राख्ने कि, या स्विजरल्यान्डको बेङमा राख्ने होइन, सबभन्दा धन राख्ने पात्र त के हो? धरती। बुझ्नु भयो होला नि? समर्थन गर्नुहुन्छ? कसरी धरती भनेर प्रश्न उठ्दै होला। जति पनि धन धरतीको गर्भबाटै आउँछ, आसमानबाट त झार्दैन। जति तपाईँ हामीले युज गर्ने धन कहाँबाट ल्याउँदैछौँ? धरतीको गर्भबाट। सुना चाँदी हिरा मोती लुहा फलाम पित्तल स्टिल लत्ता कपडा सबै यो धरतीको हो। यो अन्न पानी होइन, त
अब के प्रश्न गर्नुभयो भने धर्मलाई चाहिँ तिमीले कसरी मानेको छौ, धर्मको वास्तविक तत्त्व रहस्यलाई तपाईँले कसरी अपनाउनु भएको छ, सत्यको कसरी तपाईँलाई सत्यलाई कसरी परिचय र कसरी सत्यलाई अनुसरण अपनाउनु भएको छ युधिष्ठिर भनेर यक्षले प्रश्न गर्नुभयो। त्यति बेला धर्मराष्ट्रले के भन्नुभयो भने तर्को प्रतिष्ठा श्रुतियो विभिन्न नैको ऋषिहर्ष मत प्रमाणम धर्मस्थ तत्त्व निहिति गुहायम महाजनुयेन गतस पन्था। तर्कको कुनै सीमा छैन, तर्कले तर्क काट्दै जान्छ। त्यसले गर्दा हजुर हर हप्ता सत्सङ्ग सुन्नु आए पनि तपाईँको तर्कै मात्रै बोकेर जानुभयो, तर्क समाप्त भएन भने तर्कले सत्यको बोध हुँदैन। तर्क प्रतिष्ठा, तर्कले तर्क उसको तर्क काट्ने काटाकाट मात्रै भइरहन्छ। तर्क प्रतिष्ठा श्रुतियो विभिन्न, शास्त्रहरूको पनि श्रुति शास्त्रको पनि अनेक मत छ, तर धर्म तत्त्व निहिति गुहायम, धर्मको तत्त्व अत्यन्तै गोपनीय र गहन छ, अत्यन्तै अनमोल, अत्यन्तै गहन छ, सत्य छ, अत्यन्तै गहन छ। महाजनुयेन गतस पन्था, त्यस मार्गमा महापुरुषहरू हिँडेका थिए, त्यस सत्यको मार्गमा सत्यको बोध महापुरुषहरूले गरेको थिए। त्यही मेरो पनि धर्म, म पनि त्यही मार्ग त्यही सत्यलाई अपनाइरहेको छु भनेर। तै सबै प्रश्नको उत्तर सही पाए यक्ष प्रसन्न भयो। अनि यो तिम्रो 4 भाइहरूमा कुन कुन भाइलाई जिउँदो गराइ माग्छौ भन भन्यो यक्षले। अनि एकजना नकुल चाहिँ, 2 जना नकुल र सहदेव चाहिँ अर्को आमाको हुनाले यो नकुल र सहदेवलाई चाहिँ जीवित बनाइदिनुहोस् भनेर भने। किन सबै भाइलाई किन जीवित होइन, कुन्तीको म बाँचिहालेको छु, अर्को आमाको पनि त जिउँदो हुनु पर्यो। तिम्रो यस्तो महान भावना देखेर, तिम्रो यस्तो महान विचार देखेर म अत्यन्तै प्रसन्न भएँ युधिष्ठिर भनेर 4 भाइ जीवित बनाइदिए। अनि 4 भाइ लिएर आए होइन। त यसकारण मैले यो प्रसङ्ग किन राखेँ भन्दा तर्कले तर्क काट्दै जान्छ। त्यसले गर्दा हर हप्ता सत्सङ्ग सुन्नु आउनुको उद्देश्य हामीले तर्क समाप्त गर्ने हो, शङ्का समाधान गर्ने हो सत्सङ्गले। अनि मात्र सत्यको बोध हुन्छ, बोध हुने बाटो खुल्यो। जब मै था तब हरि नाई, अब हरि है मै नाई, प्रेम की गली अति साकरी तामे दो न समाई। जब मै था, उसकोमा अहंकार समाप्त भएको छैन, तब हरि नाई, तब उसकोमा हरि परमात्माको बोध हुनु सकेन। अब हरि है मै नाई, अब उसले परमात्मालाई आफ्नो जीवनमा अनुभूति गर्यो, बोध गर्यो। अब मै नाई, उसकोमा घमण्ड अहंकार मोहपना समाप्त भयो। प्रेम की गली अति साकरी, भक्तिको मार्ग बाटो सानो छ, अति नै साँगुरो छ। तामे दोनो समाई, त्यो साँगुरो बाटोमा घमण्ड अहंकार र धर्म एकैचोटि छिर्दैन कि घमण्डहरू मात्रै, अहंकार घमपना मात्रै छिरिरहन्छ। भगवान देवता आत्मा उपासना धर्म त्यो बाटोमा आँटेन। सानो हुनाले एउटा मात्रै आँट्छ त्यो बाटोमा भनेपछि कि अहम अहंकार मात्रै रहिरहन्छ कि चाहिँ ईश्वर उपासना मात्रै। प्रेम की गली, गली भनेको बाटो, गल्ली भनेको तपाईँ गाउँघरमा गल्ली भन्छ नि, सानो बाटोलाई होइन। त्यस्तै प्रेम की गली भनेको भक्तिको मार्ग अति साकरी, अत्यन्तै सानो छ, साँगुरो छ। तामे दोनो समय, त्यहाँ 2 जना एकैसाथ हिँड्न सक्दैन। बुझ्नुभयो होला नि। त्यसले गर्दा बाटो फराकिलो बनाउनुको लागि, अहमलाई समाप्त गर्नको लागि सत्सङ्ग सुन्नु पर्यो। हामी भित्र यो शरीर एउटा मन्दिर हो, यो मन्दिरमा फोहोर जम्छ भित्र पनि। हामीले यो झ्यालडोका सबै बाहिरको धुलो नआओस् भनेर यो सबै बन्द गरेर राखौँ, पर्दा लगाएर राखौँ, बाहिरको फोहोर मैला नआओस् भनेर। 1 हप्ता 2 हप्ता हजुरले झाडु पोछा नलाउनुहोस्, कहाँबाट धुलो जम्छ, सबै धुलो जम्छ।
झ्यालहरूमा यति झुलो जमेको हुन्छ। बर्तनहरू तपाईँले माझेर राख्नुभयो, त्यहाँ रुममा किचन रुममा ठक्कै बन्द गर्नुभयो, तपाईँ बाहिर जानुभयो 1 हप्ता, घर बन्द छ, फर्केर आएर हेर्नुहोस् त्यो किचनमा सफा गरेर राखेको त्यो खाना पकाउने बर्तनहरू सबै धुलोले पुरिएको हुन्छ। भनेपछि हामीभित्र पनि कसरी धुलो जम्छ, हामीभित्र कसरी मैला जम्छ भन्नु सोच्नुहुन्छ होला। यहाँ पनि फोहोर जम्छ, मैला जम्छ। अन्त यसको सफाइ चाहिँ के हो? यो भित्रको सर सफाइ चाहिँ के हो? केले सफा हुन्छ सोच्नु भएको छ? म पानीले सफा गर, पानीले त्यो बाहिर मात्रै पखालियो, छाला मात्रै पखालियो। मन मैला अरू तनको धोई, मन चाहिँ मैला छ, तनको धोइरह्यो होइन। अब मन पनि त सफा गर्नु पर्यो, मनको मैला पनि त पखाल्नु पर्यो। त्यसले गर्दा मनको मैला पखाल्नु नै के हो? सत्संग रूपी गंगा होइन। त्यसले गर्दा सन्तहरूले के भन्नुभयो? मञ्जन फलपेकिए तत्काल काग होई पिक बकौं मराला, सुनी आश्चर्य करे जिन कोई सत्संग की महिमा नहीं गई। मञ्जन फलपेकिए तत्काल, सत्संगमा आउनाले हाम्रो मनको मैला तत्काल पखालिन्छ, सज्जन बन्छ। काग स्वभावको व्यक्ति कोयल बन्छ, सत्संगमा आउनाले बकुला स्वभावको व्यक्ति हंस। सुनेर कोही आश्चर्यित नहुनुहोस्, सत्संगको महिमा अति नै गहन छ, ओजनदार छ। सत्संगको महिमा ओजन। तीर्थ व्रत दान पुण्यको महत्त्व भन्दा सत्संगको पुण्यको ओजन छ, ओजन। जसरी यस विषय मलाई एउटा दृष्टान्त याद आयो। विश्वामित्र युधिष्ठिर महाराजको, मानिलिउँ वशिष्ठजीको चाहिँ एक समय वशिष्ठ महाराजको घरमा गुरु विश्वामित्र पुग्नुभयो, मानिलिउँ। अनि वशिष्ठ जब विश्वामित्रजीले वशिष्ठजी आफ्नो घरमा आएको गुरु आउनुभयो, यत्रो महान गुरु, सम्मान सेवा सत्कार गर्नुभयो, भोजन खिलाउनु भयो। त जाने बेलामा केही समयको पुण्य आफूले गरेको तीर्थ व्रत जे गरेको पुण्य सङ्कल्प गरेर गुरु वशिष्ठलाई बिदा गर्नुभयो। केही समय बादमा विश्वामित्र वशिष्ठको दरबारमा पुग्नुभयो। वशिष्ठजीले पनि विश्वामित्रको सत्कार सम्मान आदर सत्कार केही भोजन खिलाएर बिदा गर्दा पलभरको सत्सङ्गको पुण्य दिएर बिदा गर्नुभयो। वशिष्ठजीको त्यो कर्म देखेर विश्वामित्र बहुत रिसाउनु भयो, मेरो अपमान गर्यो। मैले त मेरो दरबारमा आएको बेलामा उहाँलाई त मैले तप गरेको, मैले होमादि यज्ञ तीर्थ व्रत दान पुण्यको पुण्य दिएर बिदा गर्यो, उसले त उहाँले त मेरो अपमान गर्यो, पलभरको सत्सङ्गको पुण्य दिएर बिदा गर्यो। यो कहीँ हुनसक्छ। विश्वामित्र बहुत रिसाउनु भयो। त्यति बेला वशिष्ठजीले के भन्नुभयो भने, अब कुन श्रेष्ठता हो तपाईँ हामी यहाँ बसेर छलफल गरेर हुँदैन। यो छलफलको लागि चाहिँ हामी कहाँ जानु पर्यो भन्दा ब्रह्मजीको पासमा जाउँ भने। त ब्रह्मजीको पासमा गएर दुईजनाले सत्सङ्गको फल ठुलो कि दान पुण्य तीर्थ व्रतको भनेर त्यो राख्दाखेरि यसबाट मेरो निर्णय हुँदैन, म यो छलफल गर्न सक्दिनँ। विष्णुको पासमा जाऊ। विष्णुको पासमा गयो, विष्णुको पासमा त्यो कुरा राख्यो। विष्णुले पनि भन्नुभयो मेरोबाट यो छलफल हुँदैन, कैलाश जानुहोस् भन्यो। कैलाश पुग्यो, कैलाशमा पनि भगवान शङ्करले मेरोबाट यो छलफल हुँदैन, यो तपाईँहरूको मुद्दा मेरोबाट हुँदैन, म सक्दिनँ। कहाँ जाने भन्दा पताल मुनि जानुहोस्, धरती मुनि शेषनागको पास शेषकोमा जानुहोस् भनेर तल आए पतालमा। अनि के नआउनु भयो दुईटा गुरुवरहरू, मैले के सेवा गर्नुपर्ने भने आफ्नो समस्या राख्यो। विश्वामित्रले भने कि मेरो अपमान भयो, न्याय पाऊँ। यो न्याय माग्नुको लागि म ब्रह्मजीको पासमा गएँ, उहाँले पनि न्याय दिएन। विष्णुलोकमा गएँ, उहाँले पनि मलाई न्याय दिनु भएन। कैलाश पुग्यो, उहाँले पनि न्याय दिनु भएन। म न्यायको लागि आएको छु, हजुरले मलाई न्याय दिलाउनु पर्यो, म अन्यायमा परेँ।
के अन्यायमा पर्यो, वशिष्ठले तपाईँलाई के अन्याय गर्यो भन्नुहोस्। वशिष्ठजी मेरो घरमा आउँदा मैले उसलाई सेवा सम्मान सत्कार गरेर विदा गर्दा मैले केही तीर्थ व्रत होमादि यज्ञ तपको पुण्य सम्पर दान गरेर विदा गरेँ। तर उहाँले त उहाँको दरबारमा मेरो अपमान गर्यो। मलाई त उहाँले पलभरको सत्सङ्गको पुण्य दिएर मलाई विदा गर्यो। यो म अन्यायमा परेको छु। तब शेषजीले के भन्नुभयो भने मेरो शिरमा त यो पृथ्वीको बोझ थामेर बसेको छु, मै हो पृथ्वीलाई थामेर बस्ने। एकछिन मेरो यो शिरको बोझ हजुरले लिइदिनुहोस्, तपाईँहरूको छलफल गरिन्जाल अनि म छलफल गरिदिन्छु। मेरो पृथ्वीको बोझ चाहिँ हजुरले लिइदिनुहोस्। अनि विश्वामित्रले आफूले गरेको तीर्थ व्रत दान पुण्यको फल सङ्कल्प गरे, हे पृथ्वी माता शेषको शिरबाट अलिकति उच्च उठिदिनुहोस् न, हलुका होइदिनुहोस्, मैले न्याय पाउनुपर्छ भने। पृथ्वी डगमगिएन। अनि आफूले गरेको कैयौँ वर्ष गरेको तपको फल अर्पण गरे र पनि पृथ्वी डगमगिएन। त्यहाँबाट आफ्नो पूर्वजहरूले गरेका, आफूले गरेको त सिद्धियो, आफ्नो पूर्वजहरूले गरेका जे जति पुण्य थियो सबै लगाए, पृथ्वी उठेन। शेषको शिरबाट अब केही बाँकी छ सोच्नुहोस्, सकियो तिम्रो पुण्य सबै, अझै सोच्नुहोस्, अझै लगाउनुहोस् भनेर भने। अन्त सोच्यो उसले, अब सबै सिद्धियो। के छ भन्दा एउटा पुण्य चाहिँ छ मेरोमा, बताऊ के हो? वशिष्ठजीले दिनुभएको पलभरको सत्सङ्गको पुण्य चाहिँ बाँकी छ, त्यो लगाएको छुइनँ। त्यो लगाएर हेर। तब वशिष्ठले दिएको पलभरको सत्सङ्गको पुण्य सङ्कल्प गर्नु बित्तिकै शेषको शिरबाट पृथ्वी हलुका भएर उठिदिए। शेषले केही छिन विश्राम पायो। त्यसले गर्दा तीर्थ व्रत दान पुण्य पूजा पाठ होमादि तप यज्ञको पुण्य भन्दा सत्सङ्गको पुण्यको ओजन छ, ओजनदार छ। त यसरी बुझ्नुहोस्, सत्सङ्ग आएर यो हामीले यही शास्त्रहरूको दृष्टान्त दिने हो हजुरहरूलाई। यो सत्सङ्गको महिमा त शास्त्रमै लेखिएको कुरो होइन, तर सत्सङ्ग भन्ने शब्द नै पो लोप भयो त। अहिले भर्खर सत्सङ्गको शब्दको उत्थान हुँदैछ। न त सत्सङ्गमा जाउँ न भन्यो भने के हो सत्सङ्ग भनेको? के हो? सत्सङ्ग भन्छ। सत्सङ्ग पनि भन्नु सक्दैन, सत्सङ्ग भन्छ। सत भन्नु पनि उच्चारण हुँदैन, सत्सङ्ग भन्छ। भागवत कथामा जाउँ भने नि कस्तो भागवत देवी पुराण लाउँदैछ नि, ब्रह्मवैवर्त पुराण हुँदैछ, श्रीमद् भागवत पुराण हुँदैछ होइन, गरुड पुराण हुँदैछ, शिव पुराण हुँदैछ। सबै त्यसमा कोहीले कस्तो के हो भनेर प्रश्नै गर्दैन। यो त सबैलाई जानकारी भएको। तर त्यही पुराणहरूभित्र, त्यही पुस्तकभित्र बसेका सत्सङ्ग, त्यही पुराण पढ्ने वाचकहरूले सन्तहरूको सत्सङ्ग कस्तो चिज हो, हिजोको हाम्रा ऋषिहरू मुनिहरू सत्सङ्ग कसरी सुन्थे, सत्सङ्गको सुधापान कसरी गर्थे भनेर तीभित्र लेखेको 10 पल्ट भागवतमा दोहोऱ्याउँछन्, तर दुनियाँलाई बुझाउँदैन। अनि दुनियाँ सत्सङ्गको शब्दैबाट अनभिज्ञ छ। अन्त सत्सङ्गमा जाने भन्दा त यो नयाँ धर्म के हो सत्सङ्ग भनेको? अन्त यस्तो आफ्नो धर्म ग्रन्थभित्र लेखेको शब्द नै हामीले लोप गराइदिन्छौँ, समाजबाट जान्ने बुझ्नेलाई लोप गराउँछौँ भने समाज धर्ममा कसरी अगाडि बढ्छ? कसरी उसको हृदयमा चेतना जागरुक हुन्छ? कसरी धर्म ग्रन्थलाई प्रेम गर्छ? मेरो पूर्वजहरूको इतिहास भनेर कसरी त्यो ग्रन्थलाई सत्कार गर्छ, सम्मान गर्छ? पूर्वजहरूको इतिहास त मेटाइसक्यो, कहाँ खोज्नु जाने? त्यसले गर्दा सद्गुरु जब दरबार संसारमा आउनुहुन्छ, तत्त्वदर्शी महापुरुष
धरतालमा आउनुहुन्छ, उसको प्रादुर्भाव हुन्छ, तब नै सम्पूर्ण धर्म ग्रन्थहरूको महत्त्वपूर्ण रहस्यको पुनरुत्थान हुँदै जान्छ। तब दुनियाँ भक्त जागरुक हुन्छ, आफ्नो धर्ममा सजग बन्छ, आत्मज्ञान प्राप्त गरेर प्रभुको भजन ध्यान गर्छ र उनीहरूको जीवन धन्य हुन्छ। तब उनीहरूले नै भागवत गीताको संरक्षण गर्छ। पहिला पहिला आजभन्दा 30औं वर्ष अगाडि हामी पनि भर्खर भर्खर सत्सङ्गमा जाँदै थियौँ, बुझ्दै थियौँ। अब झन् कलेज पढ्ने युवाहरूलाई गीता के चिज हो थाहा छ? हरेक डाकाहरूको इतिहास थाहा छ उनीहरूलाई, हरेक हत्याराहरूको इतिहास, कुन कुन जन्ममा कस्ता हत्यारा थिए, कस्ता डाका थिए, सबै एक एकवटा पोइन्ट उनीहरूले के लेख्छ, क्वेसनमा लेखेर पास हुन्छ। हरेक देशको राजा महाराजाको इतिहास थाहा हुन्छ विद्यार्थीहरूलाई, होइन? तर आफ्नै पूर्वजको इतिहास थाहा हुँदैन। तब कलेजको भाइहरू रहेछ अरे, अनि तिनीहरूले सत्सङ्ग सुनेर चाहिँ गीताको दृष्टान्तहरू उनीहरूले पायो सत्सङ्गमा। छक्कै पऱ्यो, यो गीताको कुरो भन्, गीतामा यस्तो चिज छ नभई चाहिँ हामी के यहाँ व्याख्या दिएको हो, लोकदोरी गाएको गीत जस्तो हो। लोकदोरी गाउनेहरू एकछिनमै निकालिहाल्छ फटाफट के यसको जवाब के दिनुपर्छ भनेर। अन्त के यो गीता लोकदोरी गाएको जस्तो हो भनेछ अरे। अहिले यहाँ रच्दै भनेको हो, यो त गीताभित्रको कुरा हो, कृष्ण अर्जुनको संवाद, यस्तो चिज पनि छ भनेछ अरे। अनि त्यहाँबाट गीताको ज्ञान प्राप्त गर्न सकिन्छ भनेर। अन्त ज्ञान लिएछ अरे तिनीहरूले। ज्ञान लिएपछि, ज्ञान लिएको दिन पनि सम्पूर्ण गीताको अध्याय बाहेकको पोइन्ट सम्झाउँदै सिकाएपछि तब उनीहरू कहाँ पाउँछ यो गीताको पुस्तक भनेछ अरे। धार्मिक किताब पसलमा जानुहोस् भाइ, त्यहाँ गएर उनीहरूले गीता किनेर पढ्यो। तब छक्कै, यस्तो चिज त हामीबाट त लोभ गरायो त, हाम्रोमा न घरले प्रेरणा दियो, न स्कुल न कलेजले। धर्मको रक्षा कहाँबाट हुन्छ? अन्त यो दुनियाँको छोराछोरीले आमा बाउ त गीता के हो थाहा छैन, अन्त गीताको चर्चा गरेर कुन चाहिँले भगवान् कृष्णलाई नमस्कार गर्छ, कुन चाहिँले यो मेरो धर्म त यति महान रहेछ, यति श्रेष्ठता रहेछ हिन्दू धर्म भनेर कसले चाहिँ छाती पिटेर भिडिनु जान्छ? हाम्रो हिन्दू धर्मको तिरस्कार गर्नेसँग कुन चाहिँ युवा छ आज भन्नुहोस् त? अन्त आफ्नो धर्मदेखि अनभिज्ञ, अन्त मुखले प्यार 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 बोलेर हुन्छ? राष्ट्रको रक्षा गर्नुपर्छ, राष्ट्रवादी हुनुपर्छ भने होइन। हिन्दू राष्ट्र, हिन्दू धर्म कायम हुनुपर्छ भन्दै भाषण दिँदै जान्छन्, भरे गीताको कुन अध्यायमा के छ थाहा छैन। दिदी बहिनीहरू महिला समूहहरूबाट संयोजकहरू उयोहरू बनेर निस्किरहेको छ, महिलाहरू पनि कार्यकर्ता बनेर। त्यही महिलाहरूलाई थाहा छैन हिन्दूको विषय लिएर, त्यही महिलाहरू सभामा बोलिरहेको हुन्छ। उसैलाई गीतामा के लेखेको छ, द्रौपदीले कस्तो संरक्षण गर्नुभयो, मीराले माता अनुसारले कस्तो गर्नुभयो, के गर्नुभयो, हिजोको नारीहरूले उनीहरू कसरी नारी अधिकारलाई प्राप्त गरे, आज नारी अधिकार पाउनुपर्छ भनेर दौडिरहेको छ। नारी मर्यादा पतन भइरहेछ, नारीको नैतिकता नै दिन दिन पतन भइरहेको छ। नारी अधिकार खोज्दै हिँड्छन्। सबले शास्त्र पढ्नुहोस्, सबले द्रौपदीको कहानी, सीता सावित्रीको कहानी पढ्नुहोस्, कसरी उनीहरूले अधिकार प्राप्त गरे, कसरी भिडिए, नारीत्व धर्म बचाउनुलाई, नारी अधिकार प्राप्त गर्नलाई अरूलाई परास्त गरेको थिए, पुरुषहरूलाई नारीहरूले परास्त गरेको थिए। खोइ हजुरहरू, जब मैत्री गार्गी र याज्ञवल्को शास्त्र त चल्यो, यस्तो शास्त्र त चल्यो, अन्तमा नारीहरूले याज्ञवल्कलाई हराइदियो शास्त्रमा। त्यस्ता नारीहरू थिए त्यति बेला। याज्ञवल्क जस्तो शास्त्रीलाई, विद्वानलाई, गार्गी भनेको महिला हो, उसले याज्ञवल्कलाई हराए शास्त्रमा। त्यस्तो नारीहरू थियो त्यो बेला। आजको नारीहरूको के शास्त्र त गरेको थियो गार्गीले, मैत्रीले के शास्त्र त गरेको थियो भन्ने थाहा पनि छैन। तब उनीहरूले नारी अधिकारलाई संरक्षण गरेका थिए।
अब त्यस्ता विद्वानहरू हारेपछि त नारीलाई त सम्मान दियो नि त, होइन? ओहो, नारीहरूसँग भिडिनु हुँदैन रहेछ भनेर त्यसरी उनीहरू अधिकार प्राप्त गरेको थिए। त्यसले गर्दा अधिकार जमाउनुको लागि पहिला धर्मलाई प्राथमिकता दिनुहोस्, ज्ञानलाई प्राथमिकता दिनुहोस्, मेडिटेसन ध्यान उपासना गर्नुहोस्, आत्मज्ञानी बन्नुहोस्, ध्यान सुमिरन गर्नुहोस्, मेडिटेसन गरेर आत्मशक्ति बढाउनुहोस्, अन्तरात्माको ऊर्जालाई थप्दै जानुहोस्, आध्यात्मिक शक्तिले थप्दै जानुहोस्, तपाईँको ब्रेन भक्ति मार्गमा विकसित हुँदै जाओस्, ब्रेनको और ऊर्जा भक्तिले थपिँदै जाओस् र परमात्माले पनि सपोर्ट गर्छ। जो मेडिटेसन गर्छ, जो ध्यान गर्छ नि, निराकार सर्वव्यापक भएको शक्तिले पनि ती भक्तहरूलाई बाहिरबाट के गर्छ? सपोर्ट गरिरहेको छ। सपोर्ट पाउनु पर्यो नि। लडाइँ झगडा युद्ध गऱ्यौँ भने प्रकृति पनि दूषित हुन्छ, त्यही सपोर्ट गर्छ, मन अझै दूषित बनाइदिन्छ। किन? बाहिर वातावरण नै दूषित बनायो भने त दूषित नै हुन्छ नि, होइन? वातावरण शुद्ध बनाऊ, त्यसले अर्कै ऊर्जा दिन्छ। पहिला भित्रको वातावरण शुद्ध बनाऊ, अन्तर्जगतको, तब हामी अगाडि, तब आफ्नो धर्मको सँग। त्यसले गर्दा यो सिद्धान्त लिनुलाई, यो गिन्नुकाले नेपाल मानव धर्म सेवा चाहिँ सद्गुरुदेव श्री महाराजजीको दरबार हो। यो दरबार वशिष्ठको दरबार हो। यो दरबार गुरु वेद व्यासजीको दरबार हो। यो सद्गुरु महाराजजीको दरबार होइन। यो सद्गुरुदेव महाराजजीले चाहिँ त्यति बेलाको गुरु आसनलाई संरक्षण गर्नुभएको। यो गुरु गद्दीमा चाहिँ तत्त्वदर्शी महापुरुष नै विराजमान भएर यो गुरु परम्परा, आत्मज्ञानको परम्परा चलाउनुपर्छ भनेर वेद व्यासको समय समाप्त भए त गद्दी खाली रहे त अब को त्यहाँ आसनमा बस्ने, होइन? क्रमशः बुद्ध भगवान राम कृष्ण व्यासजी सुखदेव महाराज क्रमशः आयो यसलाई चलाउँदै। गुरु वशिष्ठजी सन्दीपनजी हुँदै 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 वेद बुद्ध महावीर स्वामी कबीर यसरी क्रमशः यो वेद व्यासको आसनलाई सम्हाल्दै आउनुभयो। हर युगमा गुरुले नै भक्तिको रक्षा गर्नु सिकायो, गुरुले नै भक्तलाई सत्मार्गमा हिँड्नु सिकायो। त्यसले गर्दा सद्गुरुदेव श्री महाराजजी हुनुहुन्छ, यो संरक्षण गर्नुभयो। त्यो बेलाको आसनलाई, त्यो बेलाको धर्म सभालाई सद्गुरु महाराजले संरक्षण, यो त्यो धर्म, त्यो बेलाको यो धर्म सभा हो। यो त धर्म सभा हो। यहाँ धर्मको चर्चा भइरहेको छ, ज्ञानको चर्चा भइरहेको छ। धर्म सभामा बस्नु जस्तो आनन्द अरू कहाँ चाहिँ हुन्छ, होइन? त्यो कत्रो भाग्यको कुरो। त्यसले गर्दा आउनुहोस्, सत्सङ्ग सुन्नुहोस्, बुझ्नुहोस्, ध्यान सुमिरन अभ्यास गर्नुहोस् भन्दै यही शब्दबाट बिदा लिएँ।